पछिल्लो 24 घण्टामा देशभर 1313 संक्रमित थपिए, थप 6 जनाको मृत्यु। अब एसिड हान्नेलाई जन्मकैद हुने सरकारले ल्यायो नयाँ अध्यादेश। नेपाल टेलिकमले विद्यार्थीको लागि ल्यायो निशुल्क CUG सिम। कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीलाई अहिलेसम्मकै खुसीको खबर। फेरि बढ्यो सुनको मूल्य, अब कतिमा कारोबार हुँदैछ त? लोकसेवा आयोगका स्थगित परीक्षा कार्तिकदेखि सुरु हुने। तिर्बी र नेभी सङ्घबीच 23 बुँदे सहमति। असोज 25 गतेभित्र परीक्षा तालिका प्रकाशन गरिने। कुलमान नहुँदा बत्ती गयो भन्ने हल्ला बढेपछि ऊर्जा मन्त्रालयमा बस्यो बैठक। के निर्णय भयो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। तरकारीको भाउ दिनौ घरबड, अर्थपूर्ण अनुगमनको आवश्यकता। के हुँदैछ त सरकारको तयारी? विदेशमा जस्तै नेपालमा पनि अब हप्तामा 2 दिन बिदा दिन अध्ययन समिति बन्यो। कहिलेदेखि लागू होला त? दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण समाचार तथा सूचनाको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हामीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। शुक्रबार देशभर 1313 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलन गर्दै बितेको 24 घण्टामा 1313 संक्रमित थपिएको जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 70,614 पुगेको छ। 3 महिला र 3 पुरुष गरी 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा 1455 जना निको भएका छन्। अहिलेसम्म कोरोनालाई जित्नेको सङ्ख्या 51,866 पुगेको छ। 18,289 जनामा सक्रिय सङ्क्रमण रहेको छ। त्यसैगरी एसिड आक्रमण सम्बन्धी महत्त्वपूर्ण जानकारी। नेपालमा बढ्दो एसिड आक्रमणको घटनालाई ध्यानमा राख्दै कडा रूपमा कारबाही गरी जन्मकैदसम्म हुन सक्ने व्यवस्था सरकारले सार्वजनिक गर्ने तयारी गरेको छ। यसका लागि सरकारले अध्यादेश पारित गरेको छ। पारित अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति कार्यालयमा पठाउने निर्णय सरकारले गरेको छ। संसदको नियमित अधिवेशन चालु नभएकाले अध्यादेश आउने हिउँदे अधिवेशनमा पेश गरिने भएको छ। गत 25 भदौमा एसिड पीडितहरूबाट बालुवाटारमा छलफल गर्दै प्रधानमन्त्री ओलीले दोषीलाई कडा सजायको व्यवस्था हुने गरी 15 दिनभित्र कानुनको मस्यौदा ल्याउन कानुन मन्त्रालयहरूलाई निर्देशन दिएका थिए। जसअनुसार एसिड आक्रमणको कारण मृत्यु भएमा आक्रमण गर्नेलाई जन्मकैद हुनेछ। आक्रमणबाट मुख्य अङ्गहरू आँखा, कान, मुख, छाती र यौनाङ्गमा क्षति भएमा 20 वर्ष तथा अन्य अङ्गमा घाउचोट लागे 15 वर्षसम्म कैद सजाय तोकिएको छ। एसिड आक्रमणमा शरीरको कुनै पनि भाग एसिडले छोएमा न्यूनतम 10 वर्षको सजाय तोकिएको छ। एसिड आक्रमण गर्नेलाई धरौटी र आम माफी केही पनि नहुने व्यवस्था गरिएको छ। त्यस्तै अध्यादेश अनुसार पीडितको उपचारका लागि आक्रमणकारीको सम्पत्ति रोक्का गरेर उपचार खर्च र क्षतिपूर्ति भराउने लगायतका काम गर्ने व्यवस्था भएको छ। एसिड आक्रमण गर्नेलाई 20 वर्ष जेल वा जन्मकैद हुनुपर्छ। सरकारको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नबिर्सिनुहोला। त्यसैगरी लोकसेवा आयोग सम्बन्धी महत्त्वपूर्ण जानकारी। लोकसेवा आयोगले लकडाउनका बेला स्थगित गरेका परीक्षाहरू अब सञ्चालन गर्ने भएको छ। आयोगले शुक्रबार सूचना निकालेर शाखा अधिकृत र नायब सुब्बा वा सोसराहका पदको परीक्षा तालिका निकालेको हो। कोरोना महामारीका कारण स्थगित परीक्षा आयोगको असोज 8 गतिको निर्णयबाट सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी देहाएअनुसार नयाँ परीक्षा कार्यक्रम तोकिएको सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणको महत्त्वपूर्ण समाचार। भदौको 31 गते कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बिदा हुनुभयो। कुलमान घिसिङ कार्यकारी निर्देशक रहँदा पनि फाट्टफुट्ट बत्ती जान्थ्यो। नागरिकले प्राविधिक कारणले बत्ती गएको हो भनेर टिप्पणी गर्थे। तर पछिल्लो 1 हप्ता यता बत्ती जाने क्रम बढेको छ, त्यो पनि 11-12 घण्टासम्म। झ्याप्प बत्ती जाने क्रम बढेपछि नागरिकले पहिलेकै लोड सेडिङको झल्को आएको र कुलमानको बिदाईसँगै अघोषित लोड सेडिङ भएको शङ्का गर्न थालेका छन्। पछिल्लो 1 हप्तामा ललितपुरका विभिन्न ठाउँमा 3 दिन 10 घण्टाभन्दा धेरै समयका दरले बत्ती गएको छ। काठमाडौँमा पनि विभिन्न क्षेत्रमा बत्ती गएको भन्दै सामाजिक सञ्जालमा दुखेसो र आक्रोश पोख्नेको कमी नभएको होइन।
कुलमान घिसिङ प्राधिकरणमा नभएकैले बत्ती गयो भनेर धेरैजनाले गुनासो गरेपछि ऊर्जा मन्त्री वर्षमान पुनले प्राधिकरणका निमित्त प्रमुख लेखनाथ कोइरालालाई बोलाएर समस्या समाधानको लागि निर्देशन दिनुभएको छ। झरीका कारण विद्युत वितरणमा आएको समस्यालाई पूर्ण शक्ति लगाएर समाधान गर्न मन्त्री पुनले निर्देशन दिनुभएको हो। तपाईले आफूलाई निमित्त होइन पूर्ण कार्यकारी निर्देशक भनेरै काम गर्नुहोस्। नागरिकका जायज गुनासाहरूलाई तत्कालै समाधान गर्नुहोस्। तपाईको तहबाट समाधान नहुने भएमा मलाई भन्नुहोस्, मैले पनि पहल गर्छु, मन्त्री पुनले निमित्त कार्यकारी निर्देशक कोइरालाले भन्नुभयो। कसैले काम गर्न अटेर गरेमा स्पष्टीकरण सोध्ने र कारबाही गर्ने जिम्मेवारी पनि रहेको भन्दै मन्त्री पुनले हल्लाको पछि नलागी काम गर्न निर्देशन दिनुभएको छ। अहिले बिजुलीको बारेमा कतिपय हल्ला नियोजित रहेको र इमान्दारिताका साथ काम गरेमा हल्ला हटेर जाने मन्त्री पुनको भनाइ छ। हामी सबैलाई कुलमान घिसिङ चाहिएको छ। सरकारलाई दबाब स्वरूप कमेन्टमा आई एम विथ कुलमान घिसिङ लेख्न नबिर्सिनुहोला। त्यसैगरी कक्षा 1 देखि कक्षा 10 सम्म पढ्ने विद्यार्थीहरूलाई खुसीको खबर रहेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार गरेको विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 बमोजिम विद्यालय जाने बालबालिकाहरूलाई आफ्नो परिवेश अनुकूल सिक्ने वातावरण सिर्जना गरी सिकाइमा सहजीकरण गर्ने कार्यमा सहयोग पुर्याउनेका लागि नेपाल टेलिकमले निकै सस्तो दरमा सेवाहरू उपलब्ध गराउने भएको छ। यस अन्तर्गत नेपाल टेलिकमले शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग समन्वय गरी सरकारी र सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थीहरूबीच सिकाइ सम्पर्क कायम गराउने प्रयोजनका लागि कम्पनीको प्रिपेड मोबाइल पाठशाला CUG सिम निःशुल्क वितरण गराउन लागेको हो। प्रत्येक विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावकलाई कम्पनीको क्लोज्ड युजर ग्रुपमा आबद्ध गरी मासिक जम्मा रु 99 मा क्लोज्ड ग्रुपभित्र असीमित कुराकानी गर्न सकिने भोइस सेवा, शिक्षा मानव स्रोत विकास केन्द्रको वेबसाइट चलाउन 5 GB डाटा सेवा र SMS सुविधा समेत उपलब्ध गराइनेछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा कक्षा 1 देखि कक्षा 10 सम्मको सबै पाठ्यक्रम र पाठ्य सामग्रीहरू उपलब्ध हुनेछन्। कर्पोरेट युजर ग्रुप बनाउने प्रयोजनका लागि सार्वजनिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भएका प्रत्येक घरधुरीलाई एउटा सिम कार्ड तथा सो विद्यालयका प्रत्येक शिक्षकको सिम कार्डको फोन नम्बर सङ्कलन गर्ने, प्रत्येक विद्यालयका यी फोन नम्बरलाई CUG सेवामा आबद्ध गराउने र यस सेवा बापतको शुल्क नेपाल सरकार प्रयोगकर्ता र सेवा प्रदायकको साझेदारीमा बेहोर्ने व्यवस्था गरिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले इन्टरनेट सेवा नपुगेका सार्वजनिक विद्यालयहरूको गाउँपालिका सहितको नामावली सङ्कलन गरी पठाए पश्चात नेपाल टेलिकमले विद्यालयमा वैकल्पिक माध्यम वायरलेस ब्रोडब्यान्ड प्रविधिबाट इन्टरनेट सेवा उपलब्ध गराउन अध्ययन गरी पाइलटिङ गर्ने र उक्त स्थानहरूमा आफ्नो कार्ययोजना अनुसार मोबाइल र FTH विस्तार गर्ने योजना रहेको छ। त्यसैगरी सुन सम्बन्धी महत्त्वपूर्ण जानकारी। लगातार 3 दिन घटेको सुनको मूल्य आज फेरि बढेको छ। आज सुनको मूल्य प्रति तोला 800 रुपैयाँले बढेको छ। नेपाली बजारमा सुनको मूल्य आज 93,900 मा कारोबार भइरहेको छ। मङ्गलबार 1700 ले घटेको सुन बुधबार पनि 1200 ले घटेको थियो। बिहीबार सुन 1200 ले घटेको थियो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन तोलामा 93,900 मा कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुन आज तोलामा 93,400 रुपैयाँमा कारोबार भइरहेको छ। यता चाँदीको मूल्य पनि आज प्रति तोला 40 रुपैयाँले बढेको छ। महासङ्घका अनुसार चाँदी आज प्रति तोला 1,160 रुपैयाँमा कारोबार भइरहेको छ। पटक पटकको लकडाउन र निषेधाज्ञाका कारण बन्द भएको बजार बल्ल तल्ल राम्ररी खुल्दैछ। मुलुकमा कोरोना भाइरससँग सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 पुगेमा फेरि लकडाउन गर्नुपर्ने स्वास्थ्य मन्त्रालयको भनाइले बजार पुनः बन्द होला कि भन्ने आम आशंका छ। यही बेला दशैं, तिहार, नेपाल सम्वत, छठ जस्ता मुलुकमा प्रमुख चाडहरू सामुन्नेमा छन्। सामान्य अवस्थामा त यो याममा मूल्य वृद्धि र कालो बजारी बढी हुने गर्थ्यो। यसपटक त कतिपय व्यापारीहरूलाई कोरोना महाव्याधि एउटा बहाना बनेको छ। राष्ट्र ब्याङ्कले मुद्रास्फीति दर तोके पनि आम मानिसले महसुस गर्ने महँगी त्यतिमै सीमित छैन। कतिपय दैनिक उपभोग्य वस्तुहरूको भाउ बेपत्तै बढेको छ। अत्यावश्यक वस्तुको मूल्य 1 वर्षमा किलोमै 37 रुपैयाँसम्म बढेको पाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 42 खुद्रा पसलको निरीक्षणपछि तयार पारेको मूल्य विश्लेषण अत्तिस लाग्दो छ।
सबभन्दा बढी दाल, गेडागुडी, खाने तेलको भाउ बढेको छ। त्यस्तै हरियो तरकारीको बजार मूल्य पनि त्यत्तिकै आकाश छुएको छ। पछिल्लो समय भारतले निर्यातमा रोक लगाएसँगै प्याजको मूल्य पनि ह्वात्तै बढेको छ। थोक भाउ 2 दिनमै दोब्बरभन्दा पनि बढी रहेको छ। प्रशासनले ठूलो परिमाणमा लुकाएको प्याज बरामद नै गरेको छ। यसरी विभिन्न वस्तुको मूल्य बढ्नुमा स्वाभाविक कारण कम र व्यापारीको चलखेल तथा मनोमानी बढी हुने गरेको पाइन्छ। यसबीचमा लकडाउनले ढुवानी समस्या हुँदा केही असर परेको होला, तर जुन ढङ्गले भाउ बढेको छ त्यो औचित्यपूर्ण देखिँदैन। दर्शकवृन्द, तपाईको गाउँठाउँ अनि सहरमा तरकारीको मूल्य कतिको सस्तो छ अथवा महँगो छ, कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी त्रिभुवन विश्वविद्यालयको अर्को महत्त्वपूर्ण जानकारी। त्रिभुवन विश्वविद्यालय वार्ता समिति र आन्दोलनरत नेपाल विद्यार्थी सङ्घ त्रिवी समिति बीच 23 बुँदे सहमति भएको छ। त्रिवी वार्ता समितिका तर्फबाट गङ्गाबहादुर मगर र नेवी सङ्घका तर्फबाट सम्झना केसी, जगदीश भट्ट, हरि आचार्य र श्यामचन्द्र अधिकारी बीच बिहिबार सहमति भएको हो। उनीहरूका बीच कोभिड-19 का कारण स्थगित परीक्षा त्रिवीका परीक्षाहरू आगामी मङ्सिर तेस्रो साताबाट सुरु हुने गरी असोज 25 गतेभित्र परीक्षाको तालिका प्रकाशन गर्ने सहमति भएको छ। त्यस्तै टियु भिजन 2030 को कार्यान्वयनमा अग्रसरता लिँदै त्रिवीका शैक्षिक प्रणाली एवं भौतिक सुधारमा जोड दिने विषयमा पनि सहमति भएको छ। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले नियम लत्याएर समाजशास्त्र केन्द्रीय विभागको प्रमुखमा सहप्राध्यापक युवराज लुइटेल र भाषा विज्ञान केन्द्रीय विभागमा डाक्टर बलराम प्रसाईलाई नियुक्त गरेको सच्याउन राज्य भएको छ। यता नेविसङ्घ त्रिवी समितिले पनि त्रिवीका पदाधिकारी निषेध लगायत सम्पूर्ण आन्दोलन फिर्ता लिएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको भारतीय संस्था नेवी सङ्घले पछिल्लो समय विभिन्न माग राखेर प्रदर्शन गर्दै आइरहेको थियो।